नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका फोहोर व्यवस्थापनमा जुट्दै फोहोरबाट मल बनाएर आम्दानी पनि गरिँदै नगर सफा हुँदा पर्यटक पनि झुम्मिँदै। मानव तस्करका लागि बाँके ट्रान्जिट पोइन्ट बन्दै गत आर्थिक वर्षमा मात्रै 367 जना हराएको तथ्याङ्क। तस्करी रोक्न स्थानीय स्तरमा समिति गठन। स्थानीय तह निर्वाचन भएको 5 वर्ष पूरा हुँदै कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई भने चुनावको डर, मितिबारे भने अन्योल। जुम्लाको चन्दननाथ नगरपालिकामा दिवसको अवसर पारेर उठ्यो फोहोर। नगरपालिकाले दिवस पर्खेको भन्दै स्थानीय रुष्ट, जनप्रतिनिधि भने मौन। र खोटाङमा विदेशबाट फर्किएका युवा कृषि पेशामा आबद्ध, कृषि कर्म गरेर मनग्गे आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न दिक्तेल नगरपालिकाले अनुदान समेत दिँदै। पालिका खबर अब विस्तारमा। पछिल्लो समय फोहोरको व्यवस्थापन गर्न मुलुकका अधिकांश स्थानीय सरकारलाई सकसको विषय बन्दै आएको छ। फोहोरको उचित व्यवस्थापन हुन नसक्दा काठमाडौँ महानगरपालिकाको आलोचना समेत हुँदै आएको छ। सोही फोहोरले महानगरलाई मात्रै नभई भक्तपुरका स्थानीय तहलाई पनि असर गरिरहेको छ। तर भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले फोहोरबाट मल उत्पादन गर्दै आएको छ। पालिकाले फोहोरबाट आम्दानी मात्रै नभई फोहोर फाल्ने क्षेत्रलाई आकर्षक पार्क पोखरीका रूपमा परिणत गर्न थालेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। भक्तपुर आफैमा पर्यटकीय नगरी भनेर चिनिन्छ। भक्तपुरको ऐतिहासिक सम्पदा, त्यहाँका सांस्कृतिक धरोहरले धेरै पर्यटकलाई लोभ्याउने गर्दछन्। त्यही सम्पदा हेर्न हरेक वर्ष हजारौं पर्यटक भक्तपुर पुग्ने गरेका छन्। तर केही समय अघिसम्म भक्तपुरका केही स्थानीय तह पर्यटकको रोजाइमा पर्दैन थिए। त्यसमाथि पनि मध्यपुर ठिमी नगरपालिकाले त फोहोर मैलाको उपमा नै पाएको थियो। अधिकांश सांस्कृतिक सम्पदा रहेका क्षेत्रमा फोहोरको डङ्गुर देख्न सकिन्थ्यो। तर अहिले ती क्षेत्रको रूप फेरिएको छ। स्थानीय सरकारले फोहोरको थुप्रो हटाएर पुरानी लयमा ती क्षेत्रलाई फर्काएको हो। अब पर्यटकले पार्क, पोखरी र अन्य सम्पदाको अवलोकन गर्न सक्ने भएका छन्। फोहोर व्यवस्थापनमा पालिकाको ध्यान जाँदा पर्यटक मात्र आकर्षित भएका छैनन्, स्थानीय पनि दङ्ग छन्। पालिकाले घरबाट निस्कने फोहोरलाई कम्पोस्ट मल बनाउने गरेको छ। त्यसका लागि रिकिसी कम्पोस्ट मल प्रालीले सहयोग गर्दै आएको छ। मल बनाउन थालेदेखि न त नगरपालिकाभित्र फोहोर देख्न सकिन्छ, न त दुर्गन्धले हैरानी नै भोग्नु परेको छ। घरको फोहोरहरू सबै यहाँ जङ्गलहरू थियो होइन, फाल्ने अलि प्लास्टिकहरू फाल्ने ठाउँ थियो, त्यहाँ फाल्न लग्थ्यो। अहिले चाहिँ त्यस्तो ठाउँ थिएन। अब सबैले फोहोर हुन्छ भनेर गाली त गर्छ नि। अनि फेरि अहिले चाहिँ यो रिकिसी कम्पोस्ट मलले चाहिँ हामीलाई जुन अहिले बाल्टिनहरू दिइरहनु भएको छ नि, बाल्टिनमा कुहिने नकुहिने भनेर बाल्टिन दिनुभएको छ। कुहिने एक ठाउँमा, नकुहिने चाहिँ बाल्टिनमा त्यो टोकोजाइ भन्ने उहाँले दिनुहुन्छ। अनि कुहिने एउटा गाडी, नकुहिने एउटा गाडी, त्यसै गरेर हामी फ्याल्न अन्त फ्याल्न लग्यो भने गाली पनि खाइन्छ। गाली खान सट्टा बरु उहाँलाई चाहिँ राम्रोसँग मिलाएर दियो भने गाली पनि खाएन। आखिर
यहाँ मल पनि बन्छ। प्रत्येक मङ्गलबार स्थानीयको घरबाट नगरपालिका र रिकिसीका कर्मचारीले फोहोर सङ्कलन गर्दै आएका छन्। त्यसका लागि रिकिसीले 32 लिटरको कम्पोस्ट बाल्टिङका साथै 20 लिटर टोकजाई अर्थात् पात र रातो माटोको मिश्रण वितरण गर्दै आएको छ। टोकजाईले फोहोरलाई कुहिन नदिने र मल बनाउन मद्दत गर्ने गर्छ। त्यसरी सङ्कलन गरेको फोहोरलाई कम्पनीले कम्पोस्ट मल बनाएर बिक्री गर्दै आएको छ। मेन काम भनेको चाहिँ फोहोर मैला व्यवस्थापनको हो हैन, जसको लागि चाहिँ हामीलाई यो टोकोजाईको आवश्यकता पर्छ। अनि टोकोजाईले चाहिँ के गर्छ त भन्दा चाहिँ हाम्रो कुनै प्रकारको फोहोरलाई चाहिँ नगनाइकन कम्प्याक्ट गर्नको लागि चाहिँ सहयोग गर्छ। अनि हाम्रो कुनै प्रकारको फोहोरहरूको चाहिँ पानी सोसेर चाहिँ त्यसलाई चाहिँ कुहिन दिँदैन है, त्यसको लागि चाहिँ हामीहरू यो टोकोजाई भन्ने प्रयोग गर्छौँ। नगरपालिकाको वडा नम्बर 4 स्थित विष्णुकुण्डबाट रिकिसीले मल बनाउँदै आएको छ। पाइलट प्रोजेक्टको रूपमा मल बनाउँदै आएको कम्पनीले वडा नम्बर 4 र 5 का स्थानीयसँग फोहोर सङ्कलन गर्दै आएको छ। मललाई प्रति केजी 25 देखि 35 रुपियाँमा बिक्री गर्ने गरिएको छ। रिकिसीले उत्पादन गरेको मललाई खेतबारीमा प्रयोग हुँदै आएको छ। मलहरू चाहिँ 2 केजीको छ, अनि 5 केजीको छ, अनि 20 केजीको छ। अनि पर केजी चाहिँ हामीले चाहिँ 25 रुपियाँमा बेचेको छौँ। अनि हाम्रो अहिले नयाँ प्रोडक्ट चाहिँ के छ भने बागासु भनेर राखेको छौँ। यो चाहिँ हजुरको जस्तो कोकोपिटको कोकोनटको जट्टाबाट भन्छ नि, त्यही अनुसारले हामीले चाहिँ सुगर केनको चाहिँ पेटबाट बनाएको छौँ हैन। अनि त्यसको चाहिँ किन भन्दाखेरि कोकोपिटको हजुरको जट्टाले चाहिँ सोइललाई चाहिँ लङ टर्ममा प्यारालाइज गर्छ भन्ने एउटा रिजल्ट आएको हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब कोकोपिटलाई नै एलिमिनेट गर्नलाई चाहिँ बागासु भन्ने चाहिँ बनाएको छ। यसको चाहिँ हाम्रो ब्लक छ, ब्लक जस्तो हुन्छ, 2 केजीको हामीले 150 रुपियाँ गर्छौँ। सन् 2018मा स्थापित यो कम्पनीले हालसम्म 3 करोड रुपियाँ भन्दा बढीको मल बिक्री गरिसकेको छ। 4 र 5 वडा मात्रै नभई अन्य वडाको समेत फोहोर कम्पनीले सङ्कलन गर्ने गरेको छ, जसका कारण नगरपालिकाको रूप फेरिँदै आएको छ भने विगतको फोहोर नगर सफा हुन थालेकोमा नगर प्रमुख मदन सुन्दर श्रेष्ठ पनि दङ्ग छन्। मध्यपूर्ति वडा नम्बर 4 र अहिले चाहिँ 5 नम्बर वडाको केही भागहरूलाई पनि समेटेर हामीले 8000 घरधुरीको फोहोर व्यवस्थापन गर्ने सक्नेको चाहिँ हामीले कम्पोस्ट केन्द्र बनाएका छौँ। अहिले चाहिँ हामी 5000 घरधुरीको चाहिँ लगिरहेका छौँ। फोहोर व्यवस्थापन अहिले काठमाडौँ उपत्यकाका स्थानीय तहको मात्र नभई देशभरको समस्या हो। धेरैले फोहोर व्यवस्थापन गर्न सकिरहेका छैनन्। केही समय अघिदेखि काठमाडौँ महानगरपालिकाका लागि त फलामको चिउरा चपाए सरह बनेको छ, तर थोरै योजना र प्रविधिको प्रयोग गरेर फोहोरलाई मल बनाउन सकिने रहेछ भने किन अरू पालिकाले पनि यो तरकिब प्रयोग नगर्ने? गत आर्थिक वर्षमा बाँके जिल्लाबाट 71 जना हराए। त्यसमध्ये पनि कोहलपुरबाट 20 जना, खजुराबाट 13 जना र नेपालगञ्जबाट 15 जना हराए। यो क्रम अहिले पनि रोकिएको छैन। प्रहरीले हराउनेहरूमा अधिकांश अन्तिम समय बाँकेमा रहेको देखिन आएपछि अध्ययन गर्दा बाँके नै मानव बेचबिखनको नयाँ मार्ग बनेको पत्ता लागेको छ। हुन पनि पछिल्लो समय बाँके बेचबिखनको ट्रान्जिट पोइन्ट बनिरहँदा यसको रोकथाम हुन सकेको छैन। मानव तस्करी बढिरहँदा पनि रोक्न नसकेपछि अहिले स्थानीय स्तरबाट विभिन्न उद्धार समिति गठन गरिएको छ भने त्यसले तस्करी हुनबाट रोक्ने अपेक्षा गरिएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमसिनाको एक रिपोर्ट। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका मानव तस्करीको केन्द्र भन्दा फरक पर्दैन। साबिक मध्य तथा सुदूरपश्चिम र हालको संघीय संरचना अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केन्द्र र यस क्षेत्रको ठूलो सीमा नाका भएका कारण पनि यस क्षेत्रमा मानव तस्करी मौलाउँदै गएको छ। माइती नेपालको आर्थिक वर्ष 2077-78 को तथ्याङ्क हेर्दा भारत तथा खाडी मुलुकबाट उद्धार गरिएका 9 जना मध्ये नेपालगञ्ज, खजुरा, कोहलपुरका 1-1 जना र बैजनाथका 2 जना गरी 5 जना छन्। हराउनेको तथ्याङ्क हेर्दा झनै भयावह छ। आर्थिक वर्ष 2077-78 मा 367 जना हराएको तथ्याङ्क छ, जसमध्ये 130 जना मात्र फेला परेका छन्। बाँकेबाट हराएका 71 जना मध्ये कोहलपुरका 20, खजुराका 13, बैजनाथका 13, नेपालगञ्जका 15 गरी 61 जना 4 स्थानीय तहका मात्र छन्। बैजनाथ गाउँपालिकाले मानव बेचबिखन न्यूनीकरणका लागि पालिका र ओडा स्तरको समिति बनाएर काम गरिरहेको छ। सोही समितिले बनाएको कार्ययोजनामा टेकेर मानव बेचबिखन न्यूनीकरणका लागि काम गरिरहेको पालिकाले जनाएको छ। बैजनाथ गाउँपालिका आफैले पनि
कार्यलाई सहयोग पुर्याउनका निमित्त विभिन्न गैर सरकारी संस्थाहरूले यो क्षेत्रमा लागेको अवस्था छ। सबै गैर सरकारी संस्थामा बैजनाथ गाउँपालिका स्तरमा हामीले मानव बेचबिखनलाई रोक्नका निमित्त नियन्त्रण गर्नको निमित्त पालिका स्तरमा समिति गठन गरेको छ, वडा स्तरमा समिति गठन गरेको छ र त्यो समितिले योजना निर्माण गरेर सम्पन्न गरेको छ। गत आर्थिक वर्षमा नेपालगञ्ज सीमा क्षेत्रबाट जोखिमपूर्ण यात्रा गरिरहेका 309 जनालाई उद्धार गरिएको थियो। तीमध्ये कोहलपुरका 13 जना, बैजनाथका 14, खजुराका 4 र नेपालगञ्जका 4 जना गरी 35 जना र राप्ती, सोनारी, नरेनापुर, डुडुवा र जानकी गाउँपालिकाका 9 जना छन्। मानव बेचबिखन न्यूनीकरणका लागि 8वटा खजुरा गाउँपालिकामा, 8वटा बैजनाथ गाउँपालिकामा, 15वटा कोहलपुर नगरपालिकामा र 15वटा नेपालगञ्ज उपमहानगरपालिकामा मानव बेचबिखन विरुद्धको स्थानीय समिति गठन गरिएको छ। यी समिति र प्रहरीसँग सहकार्य गरेर तस्करी रोक्ने प्रयास भइरहेको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका सीमानाकासँग जोडिएको उपमहानगरपालिका हो। यसकारणले गर्दा मानव बेचबिखनको चाहिँ जुन मुद्दा छ, जुन विषय छ, त्यसलाई प्राथमिकताका साथमा उपमहानगरपालिकाले लिएको छ। सीमानाकासँग जोडिएको हुँदाखेरि हामीले सकेसम्म सीमानाकालाई अलिक कडाइ गर्ने, त्यहाँ चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यहाँबाट जाने जो कोही नेपाली हुनुहुन्छ उहाँहरूको उचित रूपमा सोधीखोजी गर्ने, कुनै शङ्का लागेको छ भने उनीहरूलाई चाहिँ राखेर उनको बारेमा विस्तृत जानकारी लिने र शङ्का लागेको खण्डमा उहाँलाई जान नदिने। पालिका स्तरमा गठन भएका समितिमा रहेका युवा मानव तस्करी रोक्न लागि परेका छन्। भारतका विभिन्न क्षेत्रमा कोही नेपाली फेला परे भने समिति सदस्यलाई जानकारी आउने गरेको छ। तर सीमामा कडाई गरिएको भए पनि मानव बेचबिखन भइरहनुले भने यसको ठूलो नेक्सस रहेको युवाहरूको भनाइ छ। हालसम्म विभिन्न सङ्घ संस्थाको सहयोगमा 4 जनाको उद्धार भएको छ भने 3 जनाको उद्धार प्रक्रिया सुरु भएको छ। त्यो बाटो हाम्रो एउटा जाने एउटा हो, तर यो बाटो भनेको धेरै ठाउँमा जाने बाटो छ नि त। तर हाम्रो मेन बाटो मात्रै बुझ्छन्, हाम्रो सङ्घ संस्थाका मान्छे त्यहाँ बसेको हुन्छन्, तर अरू बाटो बसेका त हुन् नि। त्यो बाटो पनि धेरै छ र जुन 2-3 जना यहाँ बस्नु भयो, 2-3 जना उता बसायो भने झन् राम्रो हुन्थ्यो कि। यति टाइट भए पनि बेचिएको छन्, त्यो हाम्रो लापरवाही हो नि त। यति पनि गरे हाम्रो लापरवाही हो। त्यो गर्दाखेरि यति जाने पनि यसो गरिराखेका छन्। त्यो तिनीहरूलाई 1-2वटा अरू बुट बढाएर उता पनि राख्न मिल्छ। जुन हाम्रो बाटो इन्डियातिर जाने बाटो छ नि, जाने बाटो छ नि, त्यो पनि राखे पनि हुन्छ। छुट्टी बजार त्यहाँ राखे हुन्छ, झन् राम्रो हुन्छ कि। तिम्रो धारणा हो। नेपाली समाजमा मानव बेचबिखन भयावह अवस्थामा जरो गाडेर बसेको छ। प्रविधिको विकाससँगै मानव बेचबिखनका लागि विभिन्न माध्यम मानव तस्करले अपनाउँदै आएको पाइन्छ। सामाजिक सञ्जाल मार्फत प्रेममा पार्नु, नाच सिकाउने, पढाइ दिने वा कुनै सिप सिकाएर राम्रो जागिर लगाइदिने जस्ता प्रलोभन हाल मानव बेचबिखनमा लागेकाले प्रयोगमा ल्याउने शैली हुन्। बेचबिखनमा परेकाहरू शारीरिक श्रम शोषण, यौन शोषणमा पर्ने गरेका छन्। यसतर्फ सबै निकायको ध्यान जान आवश्यक छ, किनकि एकजनाको प्रयासले मात्रै मानव बेचबिखन नियन्त्रण गर्न असम्भव छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन बालटको। आजको ओपन बालटमा हामीले के तपाईलाई आफूले चुनेको स्थानीय तहका जनप्रतिनिधिप्रति गर्व महसुस हुन्छ भनेर लुम्बिनी प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौं। जे भने थियो त्यो काम पूरा गर्दैन, कर मात्र लिएको महसुस भयो। कर त बुझाउनु पर्छ हामीले, राज्यलाई त्यसलाई हामी ढिकुरी त बलियो बनाउनु पर्छ। तर कर दिए बापत यता बेनिफिट चाहिँ छैन कि, जनता चाहिँ त्यति खुसी छैन। भेटनरीकै कुरा गरौँ, अब कृषिकै कुरा गरौँ, अब कीटाणु अब खेतमा अब बाली नाश गर्ने अब फौजी केराहरू हुन्छ, त्यसलाई औषधि लिन पनि अब जिउ भन्नुपर्ने, त्यो त पहिला कृषिले बाँड्थ्यो। सरकारले चाहिँ एकदम फोकस चाहिँ अब त्यसलाई गर्छ, कृषिलाई गर्छ। जम्मा 3 लाख रुपियाँ छुटाउँछ, 3 लाखले के गर्ने? पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका फोहोर व्यवस्थापनमा जुट्दै
फोहोरबाट मल बनाएर आम्दानी पनि गरिँदै नगर सफा हुँदा पर्यटक पनि जुम्मिँदै। मानव तस्करका लागि बाँके ट्रान्जिट पोइन्ट बन्दै गत आर्थिक वर्षमा मात्रै 367 जना हराएको तथ्याङ्क। तस्करी रोक्न स्थानीय स्तरमा समिति गठन। स्थानीय तह निर्वाचन भएको 5 वर्ष पूरा हुँदै कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई भने चुनावको डर, मितिबारे भने अन्योल। जुम्लाको चन्दननाथ नगरपालिकामा दिवसको अवसर पारेर उठ्यो फोहोर। नगरपालिकाले दिवस पर्खेको भन्दै स्थानीय रुष्ट, जनप्रतिनिधि भने मौन। र खोटाङमा विदेशबाट फर्किएका युवा कृषि पेशामा आबद्ध, कृषि कर्म गरेर मनग्गे आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न दिक्तेल नगरपालिकाले अनुदान समेत दिँदै। राजनीतिक घटनाक्रमले देशभर चुनावी हल्ला चलिरहेको छ, तर चुनाव कहिले हुने हो अन्योल यथावत छ। सत्तापक्षीय नेताहरू अर्ली इलेक्सन बारे छलफल चलाइरहेका छन्। निर्धारित अवधिभन्दा अगाडि निर्वाचन गराउने हो भने स्थानीय तहको निर्वाचन के हुने? निर्वाचित जनप्रतिनिधिको कार्यकाल समाप्त हुनु अघि गर्न मिल्छ? यो विषयमा स्थानीय सरकारका जनप्रतिनिधि बीचमै अन्योल देखिएको छ। एक रिपोर्ट। 4 वर्ष अघि 2074 सालमा स्थानीय तहको निर्वाचन भयो। निर्वाचित जनप्रतिनिधि अहिले अन्तिम कार्यकालमा आफ्नो योजना सकाउन कम्मर कसेर लागेका छन्। कार्यकाल सकिन लाग्दा चुनावको मिति घोषणा हुने भएसँगै कतिपय जनप्रतिनिधि नागरिकको मन जितेर फेरि निर्वाचित भएर आउने अपेक्षासहित मरिमेटेर काम देखाउन लागेका छन्। तर चुनाव कहिले हुने हो टुङ्गो छैन। अर्ली इलेक्सनको चर्चा चुलिँदै गए पनि जनप्रतिनिधिको कार्यकाल समाप्त हुनुअघि निर्वाचन गर्न मिल्छ वा मिल्दैन भन्ने प्रश्नमा नै जनप्रतिनिधि अल्मलिएका छन्। तर केही जनप्रतिनिधि भने सङ्घीय सरकारले जुनसुकै बेला पनि निर्वाचनको मिति घोषणा गर्न सक्ने बताउँछन्। कानुन संशोधन गरेर भए पनि चुनाव हुन सक्ने भएकाले जनप्रतिनिधि जनतासँग गरेको बाजा पूरा गर्न निकै हौसिएका छन्। तर जनप्रतिनिधि भने संविधानले दिएको समयसीमापछि मात्र चुनाव हुनुपर्ने तर्क पनि गर्छन्। अर्ली निर्वाचन भनेर घोषणा गर्ने कुराको हामी विरुद्धमा छौँ। तर कुरा चाहिँ के भने अब निर्वाचन त 2 महिना अगाडि हुन्छ, 3 महिना अगाडि हुन्छ, त्यसले कुनै आपत्ति हुन्न। त्यो 5 वर्ष भएसरै हो। 2 महिना निर्वाचन तयारी गरेर अब बैशाखमा त नयाँ जनप्रति आउँछ, कुनै आपत्ति हुन्न त्यसमा, कुनै आपत्ति हुन्न। 2 महिना अगाडि निर्वाचन हुँदा चाहिँ आपत्ति हुन्न। त्यो म चाहिँ के भन्छु भने हामीले जनताले दिएको तपाईँको चाहिँ जुन समयावधि छ त्यो समयावधिबाट उता नाग्न चाहिँ नपरोस् भन्ने मेरो चाहना हो। एक दिन पनि तपाईँको नागेर अगाडि नजाओस्, समयभित्र निर्वाचन होस् र हामीले हस्तान्तरण गरेर जान पाउने अवस्था बन्नुपर्छ भन्यो। 2 महिनाले केही फरक पर्दैन हुन्छ। चुनाव भनेको हावामा गरिने विषय नभएकाले सोचेर बुझेर मात्रै मिति घोषणा हुनुपर्ने तर्क उनीहरूको छ। संविधानले जनप्रतिनिधिलाई काम गर्न 5 वर्षको समय दिएकाले त्यसपछि मात्र चुनावको मिति घोषणा गर्नुपर्ने उनीहरूको दाबी छ। संविधानमा उल्लेख गरेको प्रश्न छ 5 वर्षभित्र चुनाव गरेर अर्को टिमलाई हस्तान्तरण गर्नुपर्छ भन्ने विषय नै नेपालको संविधानमा छ। त्यसै अनुसार हुनुपर्छ। संविधानले व्यवस्था गरे अनुसार हुनुपर्छ। टेक्निकलले कुरोले अब रुल आयो, कोभिड आयो, प्राविधिक कारणले हुन सकेन, जान सक्ला। स्थानीय तह निर्वाचन ऐन अनुसार कार्यकाल समाप्त हुनु 2 महिना अगाडि निर्वाचन गराउन मिल्ने व्यवस्था गरिएको छ। निर्वाचन ऐन अनुसार गराउने भएकोले 2074 वैशाखबाट सुरु भएको निर्वाचनलाई आधार मानेर आउने फागुनमा स्थानीय तहको चुनाव गर्न सकिन्छ। संविधान र ऐनमा फरक व्यवस्था। स्थानीय सरकारको निर्वाचनबारे नेपालको संविधान 2072 र निर्वाचन ऐन 2073 मा भिन्न व्यवस्था छ। नेपालको संविधानको धारा 225 ले गाउँसभा र नगरसभाको अवधि 5 वर्ष तोकेको छ। संवैधानिक व्यवस्था। गाउँ र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। धारा 225 मा लेखिएको छ त्यस्तो कार्यकाल पूरा भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन गर्नुपर्नेछ। संविधानको यो व्यवस्थाले स्थानीय सरकारको निर्वाचन 5 वर्षको कार्यकाल पूरा नभई गर्न नमिल्ने देखिन्छ। तर स्थानीय निर्वाचन ऐन 2073 को दफा 3 मा स्थानीय तहको जनप्रतिनिधिको निर्वाचन गाउँ नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुने भनिएको छ। अब हेरौं निर्वाचन कहिले घोषणा हुन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ उदयपुरको रौतमाई गाउँपालिकाका अध्यक्ष गजेन्द्र बहादुर खड्का।
अध्यक्ष खड्कासँग जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्दाको अनुभव, विकास निर्माण, गाउँपालिकाले सुरु गरेको नयाँ पहल आदिका बारेमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। ल यहाँलाई पनि पालिका टकको सम्पूर्ण टिमलाई हामी सुरुवात गरौँ। अध्यक्षज्यू, जनप्रतिनिधिका रूपमा 4 वर्ष काम गर्नुभयो, कस्तो रह्यो अनुभव चाहिँ अध्यक्षज्यू? हामीले समस्या भएको हुनाले हामीले त्यही वडा कार्यालयको भवनहरूलाई नै पहिले बनाउने सुरुवात गऱ्यौँ र हामीले 8 वडा कार्यालयहरूको पहिलो तला र कतिपय 4टा वडा कार्यालय चाहिँ हामीले दोस्रो तलो बनाइसकेका छौँ। र यसै गरी हामीले स्वास्थ्य क्षेत्रलाई पनि मजबुत गर्नुपर्छ भनेर हामीले स्वास्थ्यको लागि पनि हाम्रो जम्मा सहरी क्लिनिक सहित गरेर 9वटा स्वास्थ्य कार्यालयहरू छन्। अहिले हाम्रा 2टा नयाँ वार्डहरू थिए, त्यहाँ स्वास्थ्य कार्यालय नै थिएन र त्यहाँ हामीले स्वास्थ्य युनिट व्यवस्था गरेर भवनसहित त्यहाँ व्यवस्था गरेर हाम्रा चाहिँ अहिले 9वटै कार्यालयहरूमा भवनको पनि पूर्वाधार बनाइसकेका छौँ। यसै गरी हाम्रो अर्को के थियो भने हाम्रो गाउँपालिका केन्द्रमा तपाईँको के भने विद्युत पनि थिएन र हामीले कार्य सम्पन्न गर्न बिजुली नेट पनि नभएको र हामीले अनलाइन चेक काट्न गाह्रो भएको थियो। अहिले हामीले विद्युत पुर्याउन सफल भयौँ र अनलाइन दूरसञ्चारको टावर सानो राखेर हामीले तीबाट काम सम्पादन गर्न सकिरहेका छौँ। अध्यक्षज्यू, यो जनतासँग के कस्ता बाचा गरेर निर्वाचित हुनुभएको थियो? बाचा गरिएका काम कति पुरा भयो अध्यक्षज्यू? म निर्वाचित उम्मेदवारी दिँदा मैले लड्दाखेरि मैले आफूले एउटा घोषणापत्र तयारी गरेको थिएँ। सम्पूर्ण वडाहरूलाई व्यवस्थित बनाउने, विद्युतीकरण गर्ने, खानेपानी सिँचाइहरूका सबै गर्ने भनेर सडक बाटाहरूको मैले कुरा गरेको थिएँ र हामीले सबभन्दा पहिले बाटोको पहुँच चाहिने भएको हुनाले हामीले पहिलो तारिक बाटो वर्षको रूपमा लिएका थियौँ र हाम्रो सदरमुकाम गाउँपालिका केन्द्र जाने बाटो, त्यसपछि हाम्रा सबै वडा कार्यालयबाट चाहिँ केन्द्र आउने धुले बाटाहरू बनाउने हामीले पहिलो लक्ष्य लिएका थियौँ। सबै त्यो गरिदिइसकेर चाहिँ हामीले धुलो बाटा सबै तयारी गरिसकेका छौँ। त्यसै गरी हामीले तपाईँको विद्युतीकरणको लागि अब हाम्रो अहिले असार वर्ष पछि दिन्थ्यो, बर्सातको कारणले गर्दा हामीले एउटा वडामा चाहिँ विद्युत छोड्न मात्रै बाँकी छ, नभए हाम्रा 1 देखि 8 वडाहरूमा चाहिँ विद्युतीकरण गरिसकेका छौँ र खानेपानीका कुराहरू भए तिनलाई सम्बोधन गरिसकेका छौँ। त्यसै गरी विद्यालयका कुराहरू भए तिनलाई पनि हामीले भौतिक पूर्वाधारको रूपमा पनि विद्यालयहरू चाहिँ बनाएका छौँ र हाम्रो गाउँपालिकाभित्र एउटा नमुना विद्यालयको लागि पनि हामीले नेपाल सरकारसँग पहल गरेर अध्यक्षज्यू, पुरा भएका त भइहाले, पुरा नभएका चाहिँ के छन् बाँकी? अब बाँकी भएको त के छ भने अब हामीले गाउँपालिका केन्द्र जानको लागि हाम्रो चाहिँ यो मदन भण्डारी राजमार्गबाट चाहिँ हाम्रो 24 किलोमिटर पर्छ केन्द्र जाने र हामी त्यो बाटोलाई चाहिँ केन्द्र लगेर पिच लाने भनेर चाहिँ हाम्रो अस्ति नै पहिलो बजेट भाषणमा गाउँपालिका केन्द्रसम्म जाने चाहिँ 3 वर्षभित्र पुर्याउने भनेर चाहिँ शिलान्यास भइसकेको थियो र अहिलेको फेरि यो सरकारबाट काटियो भने सुनेका छौँ र हामीले केन्द्र लाने बाटो सुनिश्चित बनाउन सक्ने स्थिति भएको छ। किनभने नेपाल सरकारले नै काट्यो भनेपछि अप्ठ्यारो छ र अरू हामीले लगभग अरू कामहरू जुन हामीले घोषणापत्रमा प्रतिबद्धता गरेका छौँ, मलाई लाग्छ झन्डै 95% जति हामीले सम्बोधन गरिसकेका छौँ। अध्यक्षज्यू, हिजो मात्रै 7औं संविधान दिवस मनाइयो। संविधानमा लिपिबद्ध गरिएका स्थानीय तहका अधिकार प्रयोग गर्न पाउनु भएको चाहिँ छ कि छैन? कतिपय कुराहरू त अब तपाईँको हाम्रो अनुसूची 8मा पर्ने कुराहरू हामीले हाम्रो कानुन चाहिँ 45-46 हामीलाई कार्यविधि ऐन नियमावली कानुनहरू बनाएका छौँ र कतिपय त्यो अनुसूची 9मा पर्ने प्रदेश सरकार संघीय सरकारसँग पर्ने कुराहरू चाहिँ अहिले पनि उनीहरूले नै त्यो नबनाएको हुनाले माथिल्लो कानुनले तल्लो कानुन त्यसै निश्चित हुनुभएको हुनाले कतिपय त्यो बनाउन पनि गाह्रो भइरहेको छ। अब हामीले प्रदेशको आशा गरिरहेका छौँ, उसले नपठाएपछि हामीले बनाएको पनि नहुने भएर कतिपय काम चलाउन चाहिँ हामीले बनाइरहेका छौँ। सङ्घ तथा प्रदेशले कुन कानुन नबनाइदिएका कारण चाहिँ स्थानीय तहलाई काम गर्न कानुनी अडचन भइरहेको अध्यक्षज्यू? र अब कतिपय जस्तो शिक्षाकै हो वनकै कुराहरू पनि प्रस्तुत नभएर बल्ल बल्ल हामीले बनैन लागू गरेका छौँ होइन। अब त्यो भयो, अब तपाईँको दर्ता गर्ने कुराहरू हुन्छ, 30 कुरा पनि प्रश्न नभएको
होइन। अब जस्तो रोयल्टीका कुराहरू भए, निकासी करहरूका कुरा भए, अब जस्तो तपाईँको जडीबुटीहरू जान्छ त्यसको पनि तपाईँको कसले लिने त्यो ठेगाना नभएको अवस्था छ। मान्छे तिर्न कर तिर्न आउँछ तर हामी करलाई लिन सक्दैनौँ, किनभने प्रदेश सरकारबाट गरिने भनिन्छ, प्रदेशले केन्द्रले गर्दैन, उसले पनि गर्दैन, त्यस्तो स्थिति छ। अध्यक्षज्यू, यो गाउँपालिकाले विशेष महत्त्व दिएर पहल गरेका कार्यक्रमको बारेमा पनि बताउनुहोस् न। हामीले पर्यटक रूपबाट अब समृद्धि र आय आर्जनको लागि पर्यटक नै मुख्य चाहिँ कुरा भएको हुनाले हाम्रो माथि उदयपुर जिल्लाकै धार्मिक धरोहर भएको रौता पोखरी छ, त्यसलाई नै हामीले पर्यटकबाट चाहिँ डेभलप गर्नको लागि चाहिँ हामीले पर्यटक आउँदा के हो नि, कस्तो कुराहरू चाहिने भने त्यसमा अगाडि बढाइरहेका छौँ। सिडीहरू, अब तपाईँ त्यहाँ पर्यटक आउँदा बस्ने अतिथि गृहहरू र त्यहाँभित्र तपाईँको अन्य चरित्र बन्द गर्न भवनहरू गरेका छौँ। त्यसै गरी हाम्रो नै गाउँपालिकामा उदयपुरको सबभन्दा अग्लो भूभाग छ जहाँ कि त्यहाँ टेलिफोन टावरबाट हाम्रो चाहिँ 4टा जिल्लाहरूलाई सञ्चार दिइरहेको छ र त्यसमा हामीले चाहिँ लामो झरना छ, त्यसलाई पनि हामीले सिडी बाटोबाट चाहिँ स्ट्यान्डिङ गर्नेहरू गरिरहेका छौँ र हामीले अन्य कृषकहरूको आय आर्जन वृद्धि गर्नको लागि पनि हामीले पशुको तर्फ रागाहरू बोकाहरू बाँडेका छौँ। कृषितर्फको तरकारी पकेट तरकारीहरू गरिरहेका छौँ। हामीले बाख्राको बङ्गुर स्रोत केन्द्रहरू पनि विकास गर्न लगिरहेका छौँ र आर्थिक समृद्धि भएन भने मान्छे चाहिँ राम्रो नहुने भएको हुनाले सुखी नेपाल भन्ने नारा पनि पुरा नहुने भएको हुनाले हामीले चाहिँ पहिले कृषकहरूबाटै आय आर्जन वृद्धि गर्नुपर्छ भनेर समृद्ध नेपालको लागि चाहिँ कृषकहरूमा पनि विभिन्न कृषि कार्यक्रमहरू, साना सिँचाइहरू, यस्ता कुराहरू गरी अगाडि बढाइरह्यो। अध्यक्षज्यू, रौतमाई गाउँपालिकाको चाहिँ आन्तरिक स्रोतको अवस्था कस्तो छ? वार्षिक कति राजस्व उठाउनुहुन्छ? हाम्रो आन्तरिक स्रोतमा अलि भूगोल पहाड भएको छ र हामीसँग तपाईँको अब केही जडीबुटीहरू जान्छ, त्यसको पनि हामीले कर लिन सकिरहेका छौँ प्रदेश काम नभएर, र केही ढुङ्गाहरू बालुहरू जान्छ र हामीसँग लगभग 32 लाख रुपियाँ हाम्रो अहिले उठेको छ। त्योभन्दा हाम्रो बेसी हुन सक्दैन आन्तरिक स्रोत। अन्तिममा छौँ अध्यक्षज्यू, कार्यकालको अन्तिम वर्षमा तपाईँले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर काम गरिरहनु भएको छ? अहिले मैले के भने स्वास्थ्यको लागि भनेर एउटा 1800 हस्पिटल पनि हामीले त्यहाँ अगाडि बढाइरहेका छौँ र पर्यटक रूपको कामहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरी अब अलिकति बाटो थोरै भए पनि गाउँपालिकाभित्र चाहिँ हाम्रो पिच हुनुपर्छ भने झन्डै 2 किलोमिटर पिचको पनि हामीले राष्ट्रिय योजना आयोग र हामी दुईटा संयुक्तमा हामी गर्न लागिरहेका छौँ। त्यसै गरी गाउँपालिका भवन पनि हाम्रो लगभग 3.5 तलको बन्दैछ, यसपालि स्ल्याब भएर 2.5 तलको बन्ने सुरुमा छ र हामी 1500 को हस्पिटल बनाउँदैछौँ। त्यसै गरेर विद्यालयहरू बनाउने कुरामा गएको छौँ, खानेपानीहरू गर्दैछौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्त यहाँको टिमलाई पनि, पालिका खबर टिमले हाम्रा कुराहरू केही सञ्चार मार्फत अन्य ठाउँमा पुर्याउने मौका दिनुभयो। त्यो मौका दिएको खण्डमा यो सम्पूर्ण टिमलाई नै म रौतमाई गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई बरु धन्यवाद दिन्छु। हस्त धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका फोहोर व्यवस्थापनमा जुट्दै, फोहोरबाट मल बनाएर आम्दानी पनि गरिँदै, नगर सफा हुँदा पर्यटक पनि झुम्मिँदै। मानव तस्करका लागि बाँके ट्रान्जिट पोइन्ट बन्दै, गत आर्थिक वर्षमा मात्रै 367 जना हराएको तथ्याङ्क। तस्करी रोक्न स्थानीय स्तरमा समिति गठन। स्थानीय तह निर्वाचन भएको 5 वर्ष पूरा हुँदै, कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई भने चुनावको डर, मितिबारे भने अन्योल। जुम्लाको चन्दननाथ नगरपालिकामा दिवसको अवसर पारेर उठ्यो फोहोर। नगरपालिकाले दिवस पर्खेको भन्दै स्थानीय रुष्ट, जनप्रतिनिधि भने मौन।
र खोटाङमा विदेशबाट फर्किएका युवा कृषि पेशामा आबद्ध, कृषि कर्म गरेर मनग्गे आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न दिक्तेल नगरपालिकाले अनुदान समेत दिँदै। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाको गाउँसभा सदस्य सुमित्रा परियारको निधन, शोक वक्तव्य जारी गर्दै गाउँपालिकाले दियो शोक बिदा। रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 10 का पहिरो पीडितले नगर प्रमुख शिवराज सुवेदीमाथि गरे हातपात, स्थानीय आक्रोशित। टोल टोलमा मेयर कार्यक्रम अन्तर्गत काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले वडा नम्बर 4 मा सञ्चालन भइरहेको योजना अनुगमन गरे। स्थानीयसँग आगामी दिनमा समावेश गर्नुपर्ने योजनाका विषयमा पनि छलफल। सिन्धुलीको मरेने गाउँपालिकाको आयोजनामा गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न, स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने योजना। उदयपुरको कटारी नगरपालिकाले नदीजन्य पदार्थ बिक्रीका लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयारी गर्न सार्वजनिक सुनवाई गर्यो। कार्यक्रममा स्थानीयले दिए राय सुझाव। दार्चुलाको दुहु गाउँपालिकाका बाढी पहिरो पीडितको पुनर्स्थापनाका लागि पालिकाले प्रदेश र सङ्घीय सरकारलाई गुहार्यो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट समक्ष पुनर्स्थापनाका लागि विशेष विकास प्याकेज घोषणा गरिदिन पालिकाको आग्रह। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाले वडा नम्बर 1 का महिलालाई गलैँचा बुनाई तालिम दिन थाल्यो। 2 महिने तालिमले स्वावलम्बी बन्ने विश्वास। तनहुँको व्यास नगरपालिकाले सञ्चालन गरेको PCR प्रयोगशालालाई प्रदेश जनस्वास्थ्य प्रयोगशालाले दियो अनुमति। प्रयोगशालाबाट एकपटकमा 96 जनाको स्वाब परीक्षण गर्न सकिने। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै खोप लगाउन पालिकाले तोके केन्द्र। पुनः खोप लगाएका हवाई यात्रुलाई मात्र सगरमाथा क्षेत्रमा यात्रा गराउन सरोकारवाला निकायलाई सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाको आग्रह। 98% पालिकावासीले खोप लगाएको तथ्याङ्क। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कोरोना संक्रमण जोखिम कम भएका स्थानीय तहलाई विद्यालय सञ्चालन गर्न अनुमति दिएपछि विद्यालय खुले। भौतिक उपस्थितिमा पठन पाठन सुरु। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाले कृषकलाई पोषणजन्य तरकारीको बिउ वितरण गर्न थाल्यो। तरकारीको बिउ 7 असोजभित्र आफ्नो वडाभित्रका टोल विकास संस्थाका अध्यक्षलाई उपलब्ध गराइसक्नुपर्ने। बागलुङ नगरपालिकाले पालिकाभित्रका विद्यालय खुलायो। दैनिक 4 घण्टा पठन पाठन सञ्चालन गर्ने पालिकाको निर्णय। बैतडीको निङ्ला सैनी भगवती मन्दिरमा चतुर्दशीको अवसरमा लाग्ने जात्रा मनाउन दशरथचन्द नगरपालिकाले दियो 3 र 4 असोजमा सार्वजनिक बिदा। पालिका र मातहतका कार्यालय बन्द। ललितपुरको गोदावरी नगरपालिकाले ठैब झरुवा राशि सडक ढलान गर्न सुरु गर्यो। आवत जावतमा सहज हुने। सडकमा भएका खल्डाखुल्डी तत्काल पूर्ण माग राख्दै झापाको भारदशी गाउँपालिकाको कार्यालयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले लगाएको ताला खुलाइयो। वडा अध्यक्षसँग छलफल गरी खल्डाखुल्डी पूर्णी सहमति। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको आयोजनामा नगर स्तरीय मेलमिलाप सञ्जाल पुनर्गठन तथा अनुभव आदान प्रदान कार्यक्रम सम्पन्न। कार्यक्रममा सञ्जालमा आबद्ध प्रतिनिधि र जनप्रतिनिधिको सहभागिता। गोर्खा नगरपालिकाले 4 जना शिक्षक करारमा पदपूर्तिका लागि दरखास्त आह्वानको सूचना जारी गर्यो। इच्छुकले 12 असोजसम्म पालिकामा दरखास्त बुझाउनु पर्ने। विद्यालयको लेखा परीक्षण गर्न इच्छुक लेखा परीक्षकलाई निवेदन दिन तेह्रथुमको म्याग्लुङ नगरपालिकाले जारी गर्यो सूचना। इच्छुकले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। र दाङको तुलसीपुर उपमहानगरपालिकाले दिने सेवा सुविधालाई प्रभावकारी बनाउन नगर प्रमुख घनश्याम पाण्डेले प्रत्येक शाखाको गरे निरीक्षण।
जुम्लाको चन्दननाथ नगरपालिका प्राकृतिक पर्यटन तथा धार्मिक रूपले सुन्दर मानिएको नगर भए पनि पछिल्लो समय फोहोरका कारण कुरूप बन्दै गएको छ। बजारका गल्ली गल्लीमा यत्रतत्र फोहोरका थुप्रा देखिन्छन्। बजार क्षेत्रमा उत्पादित फोहोर दैनिक रूपमा उठाएर सफा र सुन्दर देखिनुपर्ने हो, तर यहाँको चन्दननाथ नगरपालिकाले फोहोर नउठाउँदा दुर्गन्धित बन्दै गएको हो। यतिसम्म कि फोहोर उठाउन पनि यहाँ दिवसको आयोजना गर्नुपर्छ। यस्तै भइदिँदा असोज 3 गते संविधान दिवसको अवसर पारेर पालिकाले फोहोर उठाउनु पर्ने अवस्था सृजना भयो, जुन अत्यन्त दुःखद हो। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको चन्दननाथ नगरपालिकाको चमक घट्दै गएको छ। कारण हो नगरपालिकाको फोहोर। पटक पटक फोहोर उठाउन भनेर नगरपालिकालाई आग्रह गर्दा पनि फोहोर उठ्न सकेन। फोहोर नउठ्दा सिंहपालिका नै दुर्गन्ध भोगिरहेको थियो। तर फोहोर आइतबार 81 उठ्यो। संविधान दिवसको अवसर पारेर जनप्रतिनिधिकै उपस्थितिमा आइतबार फोहोर उठाइयो। निरन्तरको ताकेताबाट समेत उठ्न नसकेको फोहोरका लागि चन्दननाथमा दिवस नै आउनुपर्ने अवस्था सिर्जना हुँदा व्यापारीदेखि स्थानीय आक्रोशित छन्। फोहोर उठाउने जिम्मा नागरिकको नभई सम्बन्धित निकायको हो, तर यसरी फोहोर आफैले उठाउनु पनि पर्ने र कर पनि तिर्नुपर्ने हुँदा नागरिक रुष्ट देखिन्छन्। आफूसँग पुँजी छ, आफूसँग चाहिँ त्यो बजेट छ भने त अब गाडीको व्यवस्था गरेर प्रत्येक दिन चाहिँ सरसफाइ गर्दाखेरि व्यापारीहरूले आफ्नो व्यवस्थित ढङ्गले आफ्नो फोहोर मैला व्यवस्थापन गरेर राखिराख्ने, ठ्याक्क उसले ल्याएर हालेर गाडीमा लिएर जाने। यदि उसँग त्यस्तो किसिमको छैन भने हामी व्यापारीबाट पनि केही पैसाहरू उठाएर अब त्यसले गाडीको फ्युलसम्म अथवा कसरी हुन्छ व्यवस्थापन गरेर त्यो पनि हामी गर्न तयार छौँ। र अर्को कुरा चाहिँ अब हामीले सबभन्दा पहिला बजार व्यवस्था सरसफाइ भएन, राम्रो भएन, एक दिन गरेर आज संविधान दिवसको दिन गर्ने, भोलि चाहिँ एक हात्तीका देखाउने दान मात्रै अनि चपाउने दाँतहरू छैन भने त्यो राम्रो पनि होइन। सधैँ गर्नु पर्यो। यस्तो भयो भने हामी व्यापारीहरू सधैँ हामी जे पनि गर्न तयार छौँ। पैसा उठाए पनि हामी ट्याक्स तिरेर यो सरसफाइ सधैँ यस्तै निरन्तरता रहोस् भन्ने हाम्रो चाहना छ। चन्दननाथ नगरपालिकाले हालसम्म कुनै पनि ठोस योजना बनाएको पाइँदैन। फोहोर उठाउन पनि दिवस कुर्नु जतिको लज्जास्पद कुरा अरू केही हुन नसक्ने नागरिक समाजको पनि तर्क छ। फोहोर उत्पादनकर्ताबाट कर सङ्कलन गरिए पनि नगरपालिकाले व्यवस्थापन गर्न नसक्नु नै ठुलो समस्या देख्छन् उनीहरू। किनै उहाँहरूले स्मार्ट सिटी अनि फोहोर व्यवस्थापनको डम्पिङ साइट उहाँको पहिलो नारा थियो, तर त्यो पहिलो नारा आज सकिने बेलासम्म पनि त्यो नारामै सीमित रह्यो। किनभने उहाँहरूको इच्छा शक्ति नै भएन। यदि इच्छा शक्ति भइदिएको भए आफूले उठाएको पहिलो एजेन्डालाई त उहाँहरूले जसरी पुरा गर्नुहुन्थ्यो होला भन्ने बेला जोस र उमङ्ग सुरुमा आया बेला उहाँहरूले बोलिहाल्नुभयो, तर त्यो कहिले पुरा गर्न सक्नु भएन। यसको मतलब उहाँहरूको इच्छा शक्ति नै छैन भन्ने बुझिन्छ। यता नगरपालिकाको वातावरण तथा सरसफाइ शाखाले भने डम्पिङ साइटको व्यवस्थापन हुन नसक्दा नै समस्या निम्तिएको बताउँदै आएको छ र फोहोर उठाउने काम नियमित नभएकाले हाल कोहीबाट कर नउठाएको शाखाले जनाएको छ। बजार सरसफाइ अभियान चाहिँ भएको छ। अब बजारमा चाहिँ नियमित रूपमा हामीले फोहोर सङ्कलन गरिरहेका छौँ। हप्तामा 2 तालिका बनाएर चाहिँ फोहोर व्यवस्थापन गरिरहेका छौँ। र अब यसमा हाम्रो नगरपालिका सुरु भएदेखि अहिलेसम्म हाम्रो नगरपालिकाले आफ्नै खर्चमा चाहिँ हाम्रो लगभग सदरमुकामदेखि 8 किलोमिटर माथि टपमा चाहिँ छ हाम्रो अस्थायी ल्यान्डफिल साइट। अब त्यहाँ पनि लगभग फोहोर फाल्ने काम हामीले निरन्तर गरिरहेका छौँ र यो कुनै पनि शुल्क नलिएर यो स्थानीयहरूबाट फोहोर मैला व्यवस्थापन बापतको चाहिँ कुनै पनि राजस्व सङ्कलन नगरेर हामीले चाहिँ फोहोर व्यवस्थापन गरिरहेका छौँ। अब चाहिँ नगरपालिकाले हरेक नागरिकबाट जसले फोहोर उत्पादन गर्छ उनीहरूबाट फोहोर चाहिँ हामीले व्यवस्थापन गरे बापतको चाहिँ शुल्क लिएर उहाँहरूको चाहिँ फोहोर पनि हामीले लिएर व्यवस्थापन गर्ने कार्यको लागि चाहिँ अब योजनाबद्ध रूपमा चाहिँ अब आगामी वर्षहरू चाहिँ हामी अगाडि बढाउँछौँ। यता प्रमुख जिल्ला अधिकारी भने नगरपालिकाको मात्र नभई नागरिकको पनि दोष देख्छन्। फोहोर व्यवस्थापनमा नागरिकको अहम भूमिका हुने भन्दै त्यसतर्फ स्थानीयले पनि सोच्नुपर्ने उनको भनाइ छ। सरकारले त पत्र पठाएर सरसफाइ कार्यक्रम आयोजना गर्न भनेकाले सफाइ गरिएको भन्दै उनले यसमा कुनै अर्को आशय नलुकेको बताउँछन्। हैन, यसमा हामी सबै नगरपालिकाले स्थानीय सरकारले गरेको त्यसमा चाहिँ हामी पनि सबै साथ छौँ भनेर यो गरेको हो र आज चाहिँ यो सरसफाइको चाहिँ संविधान दिवस नेपाल सरकारको निर्णय अनुसारै पुरातात्विक धार्मिक हैन यस्तो स्थानहरूमा चाहिँ सरसफाइ गर्ने भनेर हामीलाई परिपत्र छ। त्यो अनुसार चाहिँ आजको कार्यक्रम चाहिँ गरिएको हो र दिगो व्यवस्थापन भनेको नगरपालिकाकै जिम्मेवारी हो। र अर्को कुरा चाहिँ नागरिकको पनि, नागरिकले पनि आफू सचेत भएको भूमिका चाहिँ निर्वाह गर्नु पर्यो। साधारण उसमा पनि हैन आफ्नो फोहोरलाई सङ्कलन व्यवस्थापन गर्ने वर्गीकरण गर्ने कुराहरूमा नागरिकको पनि नागरिकको समस्या समाधान गर्नका लागि नै हो संघीयता। त्यसैका लागि 3 तहको सरकार गठन गरिएको हो। तर यहाँ त स्थानीय सरकारले आफूलाई अब्बल साबित गर्नुपर्नेमा नागरिकबाट अपजस भोगिरहेको छ। यसतर्फ पालिकाले सोच्नुपर्छ। त्यसैले योजना बनाएर अघि बढ्नुको पालिकासँग विकल्प देखिँदैन।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका फोहोर व्यवस्थापनमा जुट्दै फोहोरबाट मल बनाएर आम्दानी पनि गरिँदै नगर सफा हुँदा पर्यटक पनि जुम्मिँदै। मानव तस्करका लागि बाँके ट्रान्जिट पोइन्ट बन्दै गत आर्थिक वर्षमा मात्रै 367 जना हराएको तथ्याङ्क। तस्करी रोक्न स्थानीय स्तरमा समिति गठन। स्थानीय तह निर्वाचन भएको 5 वर्ष पूरा हुँदै कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई भने चुनावको डर, मितिबारे भने अन्योल। जुम्लाको चन्दननाथ नगरपालिकामा दिवसको अवसर पारेर उठ्यो फोहोर। नगरपालिकाले दिवस पर्खेको भन्दै स्थानीय रुष्ट, जनप्रतिनिधि भने मौन। र खोटाङमा विदेशबाट फर्किएका युवा कृषि पेशामा आबद्ध, कृषि कर्म गरेर मनग्गे आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न दिक्तेल नगरपालिकाले अनुदान समेत दिँदै। वैदेशिक रोजगारीमा रहँदा कमाएको रकमले स्वदेशमा घर घडेरी जोड्नेहरू प्रशस्तै छन्, तर विदेशी भूमिमा पसिना बगाएर कमाएको रकमलाई स्वदेश फर्किएर कृषि क्षेत्रमा लगाउनेहरू भने कमै भेटिन्छन्। किनकि सबैको लागि कमाएको पैसाले आफ्नो जीवनस्तर उकास्ने सोच हुन्छ, तर कमैले मात्रै कमाएको पैसाले पुँजी बनाउँदै ब्याज कमाउने रहर पाल्छन्। यस्तै रहरका कारण खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा विदेशबाट फर्किएका युवाले आफ्नो कमाई कृषिमा लगानी गरेर मनग्गे आम्दानी गरिरहेका छन्। खोटाङबाट पालिका खबरदाता राजन ठटालको एक रिपोर्ट। यिनी हुन् हरि लुइटेल। 2058मा उनी वैदेशिक रोजगारीका लागि कतार पुगे। 10 वर्ष श्रम गरे। त्यहाँबाट उनले फर्कदा कमाएको सबै रकम खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 9 निर्मली डाँडामा कृषि फर्म दर्ता गरे। त्यहाँबाट उनले फर्कदा कमाएको सबै रकमले खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 9 निर्मल डाँडामा कृषि फर्म दर्ता गरेर खर्च गरे। आलिशान घर जग्गा जोडेर आनन्ददायी जीवन बिताउनेको भिडमा उनले भने कृषि पेसा अँगाले। भुलभुले कृषि तथा पशु फार्म दर्ता गरी व्यावसायिक रूपमा कृषिलाई नै अघि बढाउन उनी सफल भए। अहिले उनले सन्तोषजनक आमदानी गरिरहेका छन्। 30 लाखबाट सुरु भएको उनको फर्ममा अहिले झण्डै करोडको हाराहारीमा लगानी छ। फार्ममा अहिले 600 बोट किवी, 8000 बोट अकबरे खोर्सानी, चिउरी भेडा 250 बोट, उन्नत जातका बाख्रा 80 वटा, लोकल कुखुरा 300 वटा, केही माउ भैँसी र केही गाई छन्। यस्तै उनले अहिले 4 जना स्थानीयलाई रोजगारी दिएर वार्षिक रूपमा 20 लाख भन्दा बढी आमदानी समेत गरिरहेका छन्। म 10 वर्ष कतार बसेँ। त्यस पछाडि स्वदेशमै फर्केर विदेशमा मात्रै कति दुःख गर्ने भनेर आएर कृषि पेसामा लागेँ। अब अहिले हामीहरूले यो कृषि फार्म थालेको 3 वर्ष भयो। अहिले हामीसँग 600 चाहिँ किवीको बिरुवा, 8000 चाहिँ खोर्सानी, 80 वटा बाख्रा, लोकल कुखुरा, तपाईँको चिउरी भेडा लगायतको यहाँ खेती गर्न सुरुवात गरेका छौँ। धेरै मान्छेले विदेशमा कमाएर नपुगेर यहाँ आएर के गर्छस् भन्ने खालको मानसिकता थियो। सुरुमा यहाँको लगानी हेर्दा मान्छे एकचोटि तर्सिएको थियो। अब अहिले आमदानी आएपछि ओहो भन्ने चलन छ। अब अहिले गरेको देख्दाखेरि हुने रहेछ भन्ने परिकल्पनाका साथ यहाँको जग्गाको मूल्याङ्कन बढेको छ। मान्छे उत्साहित भएर अहिले पटक यस्ता कृषि फर्म सञ्चालन गरेर काम थालेका छन्। वैदेशिक रोजगारीबाट फर्किएर गाउँमै केही गर्छु भन्ने युवालाई स्थानीय सरकारले समेत प्रोत्साहन गर्दै आइरहेको छ। गत वर्ष नगरपालिकाले कुल बजेटको 35% बजेट विनियोजन गरेर बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन लगायत कृषि क्षेत्रमा सक्षम र आत्मनिर्भर बनाउनको लागि सहयोग गर्दै आएको छ। स्थानीय सरकारले हरि र उनी जस्ता कैयौँलाई 10 लाख अनुदान समेत दिएको छ। गत आर्थिक वर्षमा सायद मलाई लाग्छ नेपालकै सबै पालिकाहरूमध्ये सबैभन्दा बढी कृषिमा लगानी गर्ने पालिका होला, जहाँ हामीसँग रहेको पुँजीगतको 35% पैसा चाहिँ हामीले कृषिमा लगानी गऱ्यौँ, जस अन्तर्गत आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने उद्देश्यका साथ प्रत्येक वडामा हामीले कम्तीमा 10 लाख बजेटको पकेट क्षेत्र कार्यक्रम सञ्चालन गऱ्यौँ र ती पकेट क्षेत्रका कार्यक्रमहरू अहिले पनि प्रभावकारी रूपमा चाहिँ अगाडि बढेका छन्। पटक हामीले त्यसका लागि चाहिँ मोनिटरिङ फलोअप गर्ने काम गरेका छौँ।
हरिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट राष्ट्रको आर्थिक र सामाजिक विकासमा योगदान गरेको भन्दै उत्कृष्ट कृषकका रूपमा सम्मान समेत पाइसकेका छन्। नेपाल कृषि प्रधान देश भने पनि परम्परागत कृषि प्रणालीबाट खेती गर्दा उत्पादनमा सन्तोषजनक प्रगति हुन सकिरहेको पाइँदैन। अर्कोतर्फ आधुनिक प्रविधिको प्रयोग गरी व्यावसायिक रूपमा कृषिमा लाग्न चाहनेलाई राज्यले पनि आवश्यक सहयोग गर्न सकेको खण्डमा पक्कै पनि कृषिमा क्रान्ति भन्ने नाराले सार्थकता पाउने थियो कि? पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका फोहोर व्यवस्थापनमा जुट्दै फोहोरबाट मल बनाएर आम्दानी पनि गरिँदै नगर सफा हुँदा पर्यटक पनि झुम्मिँदै। मानव तस्करका लागि बाँके ट्रान्जिट पोइन्ट बन्दै गत आर्थिक वर्षमा मात्रै 367 जना हराएको तथ्याङ्क। तस्करी रोक्न स्थानीय स्तरमा समिति गठन। स्थानीय तह निर्वाचन भएको 5 वर्ष पूरा हुँदै कार्यकाल सकिनै लाग्दा स्थानीय तहका जनप्रतिनिधिलाई भने चुनावको डर, मितिबारे भने अन्योल। जुम्लाको चन्दननाथ नगरपालिकामा दिवसको अवसर पारेर उठ्यो फोहोर। नगरपालिकाले दिवस पर्खेको भन्दै स्थानीय रुष्ट, जनप्रतिनिधि भने मौन। र खोटाङमा विदेशबाट फर्किएका युवा कृषि पेशामा आबद्ध, कृषि कर्म गरेर मनग्गे आम्दानी गर्दै युवालाई कृषिमा आकर्षित गर्न दिक्तेल नगरपालिकाले अनुदान समेत दिँदै। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।